दोस्रो बराह क्षेत्र मेयर कप 2077 क्षेत्र बनेको छ हैन आज हामी यसको बारेमा विस्तृत कुरा जानकारी गराउने र पत्रकार साथीहरुसँग चाहिँ छु छलफल अनि सँगसँगै वार्ता अन्तर्क्रिया गर्ने विषयले आज हामी उपस्थित भएका छौ म प्रकाश दिपचाली राई यो दोस्रो बराह क्षेत्र मेयर कप 2077 क्षेत्रको चाहिँ यो प्रचार प्रसार समितिको संयोजकको जिम्मा दिनु भएको छ त्यो जिम्मेसम्म चाहिँ म यहाँसम्म उपस्थित भएको छु र यो बराह क्षेत्र नगरपालिकाको एउटा प्रतिष्ठित पदमध्ये दोस्रो बराह क्षेत्र मेयर पद प्रतिष्ठा पनि हो त्यसैले यो निकट भविष्यमा चाँडै नै सञ्चालन हुन गइरहेको छ र पहिलेदेखि के भन्ने बारेमा चाहिँ अब अलिकति गोप्य राख्नुपर्छ हाम्रो अध्यक्षजी हुनुहुन्छ त्यसैले अब हामी सामान्यतया एउटा औपचारिक कार्यक्रम जस्तो पनि हुने भनेर अगाडि बढेका छौँ र सबैभन्दा पहिले यो सम्मेलनको सर्वप्रतिको सभाध्यक्षको आसन गरिदिनुहुन्छ निमित्त म यसै एभरेस्ट ग्राउन्डका अध्यक्ष मधु सुबोध भट्टराईजीलाई हार्दिक अनुरोध गर्दछु त्यस पछाडि प्रमुख अतिथि पनि भनौँ अथवा यो हाम्रो वडा नम्बर 3 स्थानीय सरकार पनि भन्नुपर्छ वडाध्यक्ष श्री रुद्र बहादुर दाजु हुनुहुन्छ उहाँलाई पनि म प्रमुख अतिथिको आसनमा गर्न अनुरोध गर्छु यसै गरेर म यो जुन एभरेस्ट फुटबल क्लब छ एभरेस्ट फुटबल क्लबलाई हिजोको दिनदेखि निर्णय दिँदै अथवा यसमा चाहिँ लागि पर्दाउनु भएका हाम्रो खेलाडी पनि एभरेस्ट फुटबल क्लबका स्टार स्ट्राइकर अनि सँगसँगै यो क्लबको सचिव पनि हुनुहुन्छ निशान निशान लिम्बु निशान लिम्बुजीलाई पनि म सचिवको हिसाबबाट आसङ्ग्रह गर्न अनुरोध गर्दछु म पत्रकारतर्फ फर्किन्छु जनमत साप्ताहिकका हुनुहुन्छ अछुत भट्टराईज्यू उहाँलाई म आसङ्ग्रहको लागि अनुरोध गर्दछु यस्तै दैनिकबाट सन्तोष गुप्ता हुनुहुन्छ सन्तोष गुप्ताजीले पनि म अनुरोध गर्दछु किनकि हतार आफैले परिचय दिन खानु ढिलो होला भनेर त्यस्तै गरेर बराह खबर पत्रिकाका हुनुहुन्छ दीपक पुरी उहाँलाई पनि म अनुरोध गर्छु त्यस्तै कोशी सम्मान साप्ताहिकका हाम्रो हिरण्य कार्कीजी हुनुहुन्छ उहाँलाई पनि म आसङ्ग्रहको लागि अनुरोध गर्छु त्यस्तै गरेर नागरिक दैनिक उहाँ हुनुहुन्छ नागरिक दैनिकका प्रदीप चौधरीजीलाई पनि म आसङ्ग्रहको लागि अनुरोध गर्छु त्यस्तै गरेर सुनसरी एफएमका सुबिन बिक यहाँ उपस्थित हुनुहुन्छ सुबिन बिकजीलाई पनि म आसङ्ग्रहको लागि अनुरोध गर्छु त्यस्तै गरेर पत्रकार कल्पना कार्यकर्ताकारी पनि अनुरोध गर्छु यता हाम्रो क्यामराम्यान खड्ग दाई हुन्छ खड्ग लिम्बु दाई उहाँलाई पनि अनुरोध गर्छु यस्तै गरेर उपाध्यक्ष हाम्रो अमृत प्रसिद्ध हुनुहुन्छ उहाँलाई पनि यस्तै व्यवस्थापक टिममा हाम्रो राजन सारा सर हुन्छ उहाँलाई पनि अनुरोध गर्छु अब यति भइसकेपछि अब यो दोस्रो बराह क्षेत्र नगरपालिका पनि मैले भनिसकेँ बराह क्षेत्र नगरपालिकाको एउटा प्रतिष्ठित फुटबल प्रतियोगितामध्ये यो पनि हो र यसको बारेमा अब जुन सञ्चालन गर्न लागेका छौँ दोस्रो मेयर कप यसको बारेमा चाहिँ विस्तृत रूपमा आफ्नो कुरा राखिदिनुको लागि म आजका वक्ता नै भनौँ आजका सभाध्यक्ष है मधु सुमन भट्टराईजीले अनुरोध गर्दछु सर्वप्रथम यहाँ सबैप्रति नमस्कार यो यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित हुनुभयो भएकोमा यो चाहिँ कस्तो भने हिजोको दिनमा हामीले एउटा मेयर कप भनेर एउटा गरेको थियौँ र त्यसलाई नै निरन्तरता दिनको लागि हामीले दोस्रो मेयर कप गरौँ भनेर लागि परिरहेछौँ र यसलाई भव्यता र सभ्यताका साथमा सम्बन्ध गर्नका लागि यहाँहरूको एकदम साथ सहयोग आवश्यकता भएको हुनाले यहाँले पनि गरिदिनुहुन्छ भने एकदम आशा बोकेर यो सम्मेलन चाहिँ राखेको र पुरस्कार 125,000 राखिएको छ 125,000 र दोस्रो चाहिँ 75,000 राखेको यो गेम चाहिँ हाम्रो 32 गतेबाट सुरु हुन लागिरहेछ यही 32 गतेबाट र हाम्रो 7 गते फाइनल हुन्छ 7 गते फाइनल हुन्छ 7 गते फाइनल हुन्छ 32 गतेबाट सुरु यो तेस्रो यो नगरपालिकाबाट दोस्रो बराह क्षेत्र मेयर कप 2075 छ यसो सर मैले अलिक जोडेँ ल मलाई दाजु बस्नु मैले अलिक जोडेँ होइन अब हामी बसेरै कुरा गरौँ त्यसलाई चाहिँ नगरपालिकाको 75 क्षेत्रको वार्षिक कार्यक्रममा वार्षिक बजेट मार्फत 3 लाख रुपियाँ बजेट विनियोजन भएछ मेयर कप सिस्टममा
त्यसै गरी वडा कार्यालयले खेलकुद शिक्षकबाट पट्टा हुने गरी दुईवटा छुट्याएको छ र बाँकी रह्यो स्थानीय स्तरबाट खेल प्रेमीहरूबाट साथी विदेशमा रहने खेल प्रेमी साथीहरूबाट सङ्कलन भइरहेको छ। यो गेम अवधिभर गेमलाई व्यवस्थापन गर्न करिब करिब हामीले 16,20,000 है 16,20,000 अनुमान हामीले तपाईँको तयार गरेका छौँ र नगर वार्डको बाहेक सम्पूर्ण खर्च स्थानीय तथा विदेशमा रहेका खेल प्रेमीहरूबाट हामी सहयोग स्वरूप उठाइरहेका छौँ र उहाँहरूले स्वतः स्फूर्त सहयोग गरिराख्नु भएको छ। खर्च भन्नु 16,000 हजुर आयस्रोत त हामीले नगरबाट 3,00,000 वार्डबाट 2,05,00,000 भयो। त्यसो भएको अरू बाँकी सबै अनुमान यति भरे विदेशबाट यति आउला हाम्रो अनुमान अनुमान चाहिँ भनिदिनुहोस् न बडा बडा नगरपालिकाको कार्यालयबाट हामीले 6,00,000 अनुमान गरेका थियौँ। वडा नम्बर 3 को कार्यालयबाट 2,00,000 अनुमान गरेका थियौँ। प्याप्सन बराह क्षेत्रबाट 1,00,000 अनुमान गरेका थियौँ। स्थानीय दातेहरूबाट 1,50,000 विभिन्न सङ्घ संस्थाहरूबाट 3,00,000 अन्य विभिन्न डिलरहरूबाट 70,000 वैदेशिक दाताहरूबाट 1,50,000 श्री कालिन्द्र सामुदायिक वन ओका समितिबाट 50,000 गरेर 16,20,000 हामीले अनुमान गरेका छौँ। बराह नगरपालिकाको 3,00,000 रुपियाँ मात्रै कन्फर्म भइरहेछ। वार्ड नम्बर 3 को 2,00,000 कन्फर्म भइरहेछ। बाँकी चाहिँ हामीले उठाउने क्रममा छौँ। प्याप्सनबाट हामीले 1,00,000 रुपियाँ माग गरेका छौँ तर कन्फर्म भएको छैन। अब बाहिरबाट अस्ति एउटा अलिकति लादेर चाहिँ पैसा उठाउनु खोजेको जस्तो त्यहाँ देखिन्थ्यो। स्वतः स्फूर्त आउनु त अब राम्रो कुरा खेल प्रेमीहरूबाट संस्थाबाट यसको बारेमा के छ त्यो हामीले हामी यसपालि दाताहरूबाट स्वतः स्फूर्त मात्रै उठाएको छौँ। पहिले चाहिँ हामीले गेम गर्दा स्थानीय स्तरमा घर घरमा पुगेर सबैसँग अनुरोध गरेर हामी अहिले कोही जस्तो गरेका छैन। ज जसले तपाईँको स्वतः स्फूर्त गर्न सक्नुहुन्छ उहाँहरूलाई हामीले सहभागी गराएको छौँ। नभए हामी तपाईँको त्यसरी लागेर सहयोग पक्षमा पनि छैन गराएको छैन। कत्रो टिम भाग छ है र यसै गरी यो व्यवस्था किनभने अब यो मेयर कप भनेको 16,00,000 परिवर्तन पुरै यसको प्रतिस्थापन छ है यसको कतिवटा टिमले भाग लिइरहेछन् अनि यो सशुल्क हो कि निशुल्क के कस्तो हो? यो एकदमै निशुल्क हो। 8 क्लबहरू यो कार्यक्रममा सहभागी हुँदैछ मेयर कपमा। त्यसमा एउटा एभरेस्ट फुटबल क्लब आयोजक रातोको रूपमा, त्यसै गरी एभरेस्ट फुटबल क्लबै आयोजक निलोको रूपमा, त्यसै गरी अर्को पञ्चायत फुटबल क्लब सुनसरी रामधुनी, त्यसै गरी बरा 11 चतरा रामधुनी भनौँ रामधुनी नगरपालिका, त्यसै गरी श्री शान्तिनगर फुटबल क्लब इटरी, त्यसै गरी श्री बेलबारी फुटबल क्लब मोरङ, शान्तिनगर फुटबल क्लब इटरी, बेलबारी फुटबल क्लब मोरङ, श्री गाईघाट फुटबल क्लब उदयपुर, त्यसै गरी विभागीय टिम एपिएफ पूर्वाञ्चल, गाईघाट फुटबल क्लब उदयपुर। मैले जित्नुपर्ने एउटा आशा अपेक्षाले गर्दा स्थानीय स्तरका राम्रा खेलाडीहरू प्रायः प्रायः पढ्दैन र हामीसँग थुप्रै खेलाडीहरू भएको हुनाले ती खेलाडीहरूलाई पनि माथि उठाउनको लागि सहभागी गरौँ भन्ने उद्देश्यले हामीले 2 टिम बनाएका छौँ, एउटा रातो र
र एउटा नियम त्यसले गर्दा हाम्रा स्थानीय खेलाडी भाइहरूले यो यो मेयर कप जस्तो प्रतिष्ठित गेममा अवसर पाउने अवसर रहेकोले हामीले दुईवटा काम गरेर सहभागी 3 बजेदेखि बडा क्षेत्र नगरपालिका वार्ड नम्बर 3 नडा फुटबल ग्राउन्डमा खेल मैदानमा नडा खेल मैदानमा अनि यसमा अब नेसनल म्याच प्रोफेसर यहाँ नम्बर म्याच हरेक गेममा फाइनलसम्म हरेक प्रतियोगितामा 2500 राखियो र अन्य विधाहरूमा फाइनलमा 5000 र उत्कृष्ट खेलाडी र फाइनलको म्यान अफ द म्याच पछि बाँच्छ हाई स्कोर र उत्कृष्ट खेलाडी यी दुईवटा विधाको चाहिँ हामीले चुनाउन बाँकी छ नमस्कार विशेष गरी आज प्रेस मिटको रूपमा हामीले यहाँहरूलाई बोलाएका छौँ. आज एकैस फुटबल क्लबको आयोजनामा हुँदै गरेको मेयर कप 2077-76 भव्य र सभ्य बनाउन यहाँको महत्त्वपूर्ण योगदान रहन्छ भन्ने हिसाबले त्यो आशा र अपेक्षाले तपाईँहरूसँग भेटघाटको कार्यक्रम आयोजित राखेको छ. आयोजकलाई पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु र विशेष गरी बडा क्षेत्र नगरपालिकाले पछिल्लो समय खेल क्षेत्रलाई माथि उठान गर्नुपर्छ भनेर बजेटमै विनियोजन गरेर विभिन्न विधाहरूमा खेल कार्यक्रमहरू आयोजना गरिरहेको छ. त्यसमध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम यो मेयर कप हामीले गत वर्षदेखि सुरु गरेका छौँ. यो दोस्रो संस्करणको प्रतियोगिता भइरहेको छ. यसलाई सभ्य र भव्य बनाउन सिङ्गो नगरपालिका हामी लागिरहेका छौँ साथ सहयोग गर्नको लागि. यो नगरपालिकाको महिनासँग जोडिएको कुरा हो. हामी यसपालि अलिकति ढिला भयौँ. हाम्रो गत वर्ष हामीले खेलाएको खेल मैदान चाहिँ अलिकति सानो भएको हुनाले हामीले यही वरिपरि रहेको अर्को खेल मैदान विशाल खेल मैदान तयार पार्दैछ. करिब करिब फिलिङ गर्ने काम सकिसकेको छ र त्यसमा झार उम्रिने कुरा अलिकति ढिलो भएको र विभिन्न अन्य गेमहरू चुनेको कारणले हामी अलिकति ढिला भयौँ र ढिलै भए पनि यो कार्यक्रम हामी अगाडि बढाउन लागिरहेका छौँ र यसमा विद्याकर्मी साथीहरूको यो खेललाई सभ्य र भव्य बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका रहनेछ. यहाँहरूको साथ सहयोगको फेरि पनि आशा गर्दै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउँछु. हस्त धन्यवाद नमस्कार. मेरो एउटा सानो प्रश्न यो अलिकति के अरे मलाई माथि होला अब यो जुन हाम्रो मेयर कप छ योभन्दा अगाडि पनि गोवा पनि भइरहेको छ होइन अब अगाडि यसको मेटा बढेकै हुनुपर्छ र अलिकति भन्छ पनि अलिकति यसको प्रतिष्ठा पनि गेम भएकै छ होइन यो अर्थमा अनि तपाईँले भन्नुभयो अब स्थानीय प्रतिभाहरूलाई होइन खेलाडीहरूलाई चाहिँ मौका दिनको लागि चाहिँ बेसी हामी यो म यो राष्ट्र दिनु बनाएछौँ कि भनेर अब एउटा त हुन्छ नि अब खेलकुदमैको लागि भयो नि बाहिर खेलाडीहरूलाई हायर गर्ने त्यस्तो छ त्यस्तो हुन्छ हुँदैन अब प्रतिभालाई आएर स्थान पनि दिनु छ होइन अब जित्नको लागि भने चाहिँ फेरि हामीले हार गरेको स्थिति पनि हुन्छ कहिलेकाहीँ भइएको भएको छ कतिपय खेलमा अनि के छ त्यसमा तपाईँहरूको होइन यस्तो छ कुनै पनि प्रतियोगितामा खेलाडीहरूको सबैभन्दा मुख्य उद्देश्य जित्नु नै हो. त्यसो भएको हुनाले हामी जसरी कुनै पनि जित्नुपर्छ भन्ने अभियानमा छैनौँ. हाम्रो मुख्य उद्देश्य भनेको खेललाई कसरी भव्य र सभ्य बनाउने भन्ने कुरा हो. तर सहभागी टिम आयोजक टिम भएपछि अरूभन्दा अलिकति उत्कृष्ट बनाउनै पर्छ. त्यसको लागि महँगा र राम्रा खेलाडी बाहिरबाट हायर गर्ने भन्दा पनि यहाँका स्थानीय खेलाडी भाइहरूलाई चाहिँ सपोर्टको रूपमा उत्साहको रूपमा केही अनुभवी खेलाडीहरू सीमित रूपमा सहभागी गराउन चाहिँ हाम्रो पनि प्रयास छ. अत्यन्तै कम हामीसँग खेलाडीहरू प्रशस्तै छन् तर पनि केही अनुभवी खेलाडीहरू एक दुईजनासम्म सहभागी गरायो भने उहाँहरूको कमान्डमा अलिकति एउटा उत्साह साथ व्यवस्थित साथ खेलकुदको कार्यक्रम खेल अगाडि बढ्छ
आयोजकले यदि जित्यो भने पनि बाँकी खेल कार्यक्रमहरू गर्नको लागि हौसला हुन्छ भन्ने हो र ठुला र महँगा खेलाडीहरू ल्याएर जसले पनि जित्नुपर्छ भन्ने चाहिँ हाम्रो खेलकुद गर्ने बेलामा मात्रै वडा क्षेत्रमा चाहिँ त्यो खेलाडीले दुर्मुराउने किसिमको त्यो देखिएको छ एकातिर र अर्को कुरा नगर विकास जुन खेलकुद समिति पनि स्थापना भइसके पछाडि अब चाहिँ खेल क्षेत्रका एउटा सक्रिय खेलाडीहरूलाई चाहिँ नियमित रूपमा प्रशिक्षण गराउनेतिर अथवा चाहिँ आयो प्रतिष्ठित यो बडा क्षेत्र नगरपालिका एउटा प्रतिष्ठित दोस्रो बडा क्षेत्र नगर क्षेत्र मिटमा पुग्नको लागि म आजको सभामा छु अनि प्रदेश ग्रुपबाट आज मधु छोटा दाजुलाई अनि गरेँ म यहाँबाट हासिल गर्छु। नमस्कार, फेरि पनि स्वागत हाम्रो यो स्वीकार गरेर यहाँ उपस्थित भइदिनुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु र अनि मैले सोभा क्षेत्र मेयर कपलाई सभ्यता सभ्यताको साथमा सम्बन्ध गरेर यहाँ प्रमुख भूमिका निर्वाह गरिदिनु न भनेर अनुरोध गर्दै सबैजना हामी यसमा साथ सहयोग गरेर अगाडि बढौँ भन्दै आज कार्यक्रम यही समाप्त भयो।